सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि यो बेल आइकनमा अलमा क्लिक गर्ने है त अनि मेरो भिडियो मिस हुँदैन. I had to get the bag, ice on my wrist, diamonds move a lag. Never switching position, that's what money be in my bag. I don't think I for all the shit that I got, I never had. Now that I'm in it, I got a ball, roll it a wrist, and downs I froze. She wanna fuck, Romanos, taking it down, dominoes. Then kick it out, adios, stacking the bread, loud the door. Hold the wrist though, then the weather switched though. Got my bands up, think I need a branch, sure we keep it lit. I can't let these niggas miss us. Talking crazy, think you might get stitched up. I know why they hate. आजको भिडियोलाई पनि फुल हेरेर साथ दिने होला, किनकि आज तपाईँहरूले भनेको बाइकहरू छ, रिकन्डिसनको चाहिँ छैन. आज चाहिँ व्यक्तिगत बाइकहरूलाई समेट हाल. एभ्रीवन वेलकम ब्याक टु माई च्यानल वान्स अगेन, दिस इज मिया सिस्टम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि सन्चै अनि आरामै छु. अल राइट गाइस, चाहिँ 2 PM है, ठ्याक्क 2 बजे भर्खर चाहिँ अनि होला आज कुन बाइकको बारेमा भिडियो गर्दैछु भनेर. यस गाइस है, आज चाहिँ पर्सनल बाइकहरूलाई लिएको छु. तपाईँले एकदमै रुचाउनु पनि हुन्छ र एकदमै धेरै कमेन्ट पनि गरिराख्नुहुन्छ बाइकहरूको भिडियो लिएर आउनु भन्नुहुन्छ है. त्यही भएर नि आज पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु. हुन त मैले धेरै जस्तो चाहिँ फोकस चाहिँ यो पर्सनल बाइकहरूलाई चाहिँ गरिरहेको छु, तपाईँहरूको कमेन्ट पढिरहेको हुन्छ अनि त्यही अनुसारले चाहिँ म अघि बढिरहेको छु. ब्याकग्राउन्ड है, आज चाहिँ डिफ्रेन्ट प्लेसमा अब सुट गर्दैछु यो छतमा हो. बाइक स्कुटर अब भेन अब कारहरू सेल गर्नुपर्ने छ भने चाहिँ फेरि म पठाइदिनु सक्नुहुन्छ तपाईँहरूले पनि यस्तै गरेर है. त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु पर्ने हुन्छ. इन्स्टाग्राम लिङ्क चाहिँ SSM छ, डबल SSM छ, इन्स्टाग्राम सर्च गर्नु. अनि रिकन्डिसनबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि फ्री हो, 1 रुपियाँ पनि चार्ज लागेन, फ्री रुपमा पठाइदिनु. गाइस मेरो च्यानलमा कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरे. सब्सक्राइब त धेरैजनाले गर्नुभएको छ तर सबैलाई भिडियो पुगेको छैन, बारम्बार भन्दै आएको पनि छु. प्लिज है गाइस सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नु. सब्सक्राइब गरेपछि यताको घन्टी जस्तो आइकन आउँछ, त्यो घन्टी जस्तो आइकनमा पनि क्लिक गर्नुहोस् अनि त्यो चाहिँ अलको अप्सन आउँछ, त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनु. इन्डेजहरूमा पनि रिकन्डिसनको लिँदा ठिक हुन्छ कि व्यक्तिगत लिँदा नै ठिक हुन्छ त्यो कमेन्ट गरेर भन्नु. बाहिर गएर अब भिडियो सुट गर्दा पनि हुन्छ ब्रो भन्नुभएको छ, तर के गर्नु होइन, बाहिर गएर सुट गर्नु हुन्थ्यो भनिहालेँ. म बागलुङमा छु, बागलुङमा छु अनि बागलुङबाट बाहिर जान पाइँदैन है गाइजहरू है. अनि त्यही भएर मैले भिडियो सुट गर्न पाएको छैन, बाहिर गएर रिकन्डिसनको भिडियोहरू सुट गर्न त पाउँदै सक्दैन है. अहिले चाहिँ यही पिक्चरहरू देखाएरै सुट गर्छु है, किनकि बाहिर जान पाउँदैन, पास बनाएर जानुपर्छ बाहिर जानको लागि. अनि अब यो भिडियो खिच्न जाने हो भनेर त पास उनीहरूले बनाइदिन्न होइन, त्यो कारणले टको भिडियो हुन्छ. पुरा भिडियो हेरेर साथ दिनु होला है त. सो आजको फर्स्ट बाइकको कुरा गरौँ. यो चाहिँ बेनेली 300 रहेको छ, बेनेली TNT 300 रहेको छ. एकदमै धेरै कमेन्ट पनि आइरहेको थियो यो बेनेलीको बारेमा. रेड कलरमा रहेको बेनेली हो अनि यसको लटको कुरा गर्नु हेर्न सक्नुहुन्छ, 72 लटको. अनि यसको लोकेसन भन्नुपर्दा चाहिँ KTMबाट रहेको छ, काठमाडौँबाट पठाइदिनु भएको थियो. यो चाहिँ बेनेली TNT 300 हो. अनि यसको कुरा गर्नुपर्दा किलोमिटर रनिङ भनेको चाहिँ 18,000 किलोमिटर गुडिसकेको छ, 18,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ. अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसलाई चाहिँ 4 लाख भन्नुभएको छ. अब 4 लाखमा पनि केही नेगोसिएबल गरिदिनुहुन्छ उहाँले है. अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ 2015 मोडल रहेको छ. अनि फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला. यसको किलोमिटर रनिङको कुरा गर्नुपर्दा 18,000 किलोमिटर रनिङ, प्राइसको कुरा गर्नुपर्दा 4 लाख, अनि मोडलको कुरा गर्नुपर्दा 2015 मोडल, अनि लटको कुरा गर्नुपर्दा 72 लटको रेड कलरमा रहेको छ. हेर्न सक्नुहुन्छ टायर पनि त्यस्तो नराम्रो छैन, राम्रै छ है. हेमा यो बेनेली TNT 135 CC को है, 135 CC को यो बेनेली चाहिँ. अनि हेर्न सक्नुहुन्छ लुक्स वाइजहरू एकदमै राम्रो देखेँ है. अनि पछाडिको टायर छ नि, यो चाहिँ डटमा टायर चेन्ज गर्नुभएको रहेछ, यो डट टायर है पछाडिको चाहिँ. हेर्न सक्नुहुन्छ यो स्टकमा आउने बेला चाहिँ अर्को टायर हुन्छ, तर अहिले चाहिँ चेन्ज गरेर यसको चाहिँ यो डटको टायर राखेको रहेछ. यो चाहिँ बेनेली 125 CC को. तपाईँहरू स्कुटी किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो पोइन्टको कुरा हो यो चाहिँ. कुन त्यो अब सानो खालको कुरा गर्नुपर्दा चाहिँ 87 लटको हो, हेर्न सक्नुहुन्छ. यो पनि KTMबाट रहेको छ, 87 लटको हो यो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ. यो चाहिँ सबै पर्सनल नि है, सबै व्यक्तिगत बाइकहरू नि हो. अगाडिको त्यो बेनेली 300 पनि व्यक्तिगत हो, यो पनि व्यक्तिगत नै हो है. आज चाहिँ रिकन्डिसनबाट चाहिँ छैन, व्यक्तिगत नै हो. अनि यसको कुरा गर्नुपर्दा चाहिँ 16,000 किलोमिटर रनिङ गरेको छ, अनि प्राइस भन्नुभएको छ 1,50,000, त्यसमा पनि नेगोसिएबल गरिदिनुहुन्छ है उहाँले. अनि मोडल रहेको छ 2017 को पनि लास्टको मोडल हो भन्नुभएको छ.
अनि अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ भनिहाल्ने 1,50,000 हो, त्यसमा नि केही नेगोसियल चाहिँ पक्कै पनि गरिदिनुहुन्छ। अनि यसको लोकेसनको कुरा गर्नुपर्दा केटिएमबाट रहेको छ, अनि फोन नम्बर चाहिँ अब तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु, त्यहाँ गएर बुझ्नु होला, फोन नम्बर त्यहाँ हुन्छ। यो चाहिँ एकदमै राम्रो कन्डिसनमा रहेको छ भन्नुभएको छ, पछाडिको चाहिँ डटमा फेर्नु भएको रहेछ। ए मलाई त्यो डटमा राखेको एकदमै मन पर्यो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। गाडीको बारेमा है, यो गाडीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो पनि चन्दल नै हो, अनि यो चाहिँ केटिएमबाट पठाइदिनु भएको थियो, बा 3 चको रहेछ है यो गाडी चाहिँ, बा 3 छ भनेर भनेको छ। अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 5,25,000 भन्नुभएको छ ब्रोडरले है, यो चाहिँ 5,25,000 पाउनुहुन्छ। यो पनि पर्सनल नै हो, 5,25,000 पनि अब केही हेर्ने कुरा हेर्नुहुन्छ होला। मोडलको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै 2000 मोडल हो है, 2000 मोडल हो यो चाहिँ। तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर बुझ्नु होला। प्राइसको कुरा गर्नुपर्दा 5,25,000, मोडलको कुरा गर्नुपर्दा चाहिँ 2000 है, 2000 मोडलको हो यो चाहिँ। केटिएमबाट रहेको छ, हेर्न सक्नुहुन्छ, लुक चोइसहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। 2000 भनेपछि अहिले 20 वर्ष भयो चाहिँ ठ्याक्कै है, अहिले 20 वर्ष भएको गाडी, त्यही पनि राम्रै छ है। कन्डिसनहरू यताउता हेर्दाखेरि त राम्रै देखेँ मैले। अब 5,25,000 पनि केही घट्छ है, 5,00,000 तपाईँ गाडी चलाउन पाउनुहुन्छ, त्यसमा पनि केही घट्ने कुरा त उहाँले घटाएर दिनुहुन्छ है। त S200 को बारेमा, यो NS200 सिट कभर चेन्ज गरेको होला सायद है, सिट कभर चाहिँ पहिला अलि हार्डमा आउँछ है, अहिले चाहिँ यो चेन्ज गरेर सफ्टमा राख्नुभएको रहेछ है। सुरुमा आफूले किन्ने बेला चाहिँ अलि हार्ड हुन्छ, तर अहिले चाहिँ चेन्ज गरेर यो सफ्ट राख्नुभएको छ उहाँले, सायद यो त्यही मन नपरेर सिट चेन्ज गर्नुभएको होला है। अनि यस यो पनि एकदमै न्यू कन्डिसनमै छ भन्नुभएको छ। किलोमिटर रनिङको कुरा गर्नुपर्दा चाहिँ 9,000 किलोमिटर रनिङ हो, अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ 2,40,000 भन्नुभएको छ। 2,40,000 पनि केही घट्छ है तपाईँहरूलाई। अनि लोकेसन अब भक्तपुर भइहाल्यो है, भक्तपुरमा छ यसको लोकेसन, अनि फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। सबै दिएको छ है, हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो एकदमै नयाँ नै छ, अब 9,000 किलोमिटर रनिङ गरेको, अब नयाँ त नयाँ हुने भयो है, 9,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। 200 NS हो, एकदमै राम्रो कन्डिसनमा छ। यदि लिन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। ब्रोडरलाई चाहिँ न्यू नै छ यो ड्युक, एकदमै न्यू फ्रेस छ भन्नुभएको छ, एकदमै नयाँ ड्युक लिएर आएको छु। यसको रनिङ भनेको चाहिँ 8,000 रनिङ गरेको चाहिँ अहिलेसम्म, 2019 मोडलको हो यो ड्युक 200 चाहिँ, ABS चाहिँ होइन है, नन ABS नै हो। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 4,25,000, त्यसमा पनि केही नेगोसिएल गरिदिनुहुन्छ। यो पनि केटिएमबाटै रहेको छ, 2019 मोडल हो है, यो चाहिँ 19 मोडल हो, 2019 मोडल हो। अनि किलोमिटरको कुरा गर्नुपर्दा एकदमै थोरै किलोमिटर गुडेको छ, 8,000 किलोमिटर भनेको नर्मल नै हो है, 8,000 किलोमिटर गुडेको एकदमै फ्रेस छ भन्नुभएको छ। हुन त 8,000 किलोमिटर गुडेको त्यस्तो नराम्रो त हुँदैन, एकदमै राम्रो नै हुन्छ। फोन नम्बर भनिहालेँ, तर डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्नु होला तपाईँहरूले फोन नम्बरको लागि चाहिँ। अनि 8,000 किलोमिटर गुडेको 4,25,000 पनि नेगोसिएबल हुन्छ। RTR 180 को बारेमा, ब्लगमा ठ्याक्क कमेन्ट आएको थियो कि यो 180 RTR 180 लिएर आउनु पऱ्यो भनेर कमेन्ट आएको थियो। यो चाहिँ RTR 180 हो, अनि यो चाहिँ 2014-2014 मोडलको रहेछ। अनि किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 50,000 कति गर्नुपर्दा, 2014-2014 मोडलको हो, 180 हो चाहिँ। अनि उहाँले चाहिँ यो बेच्न खोज्नुभएको किन होइछ भनेपछि, उहाँलाई चाहिँ पैसाको आवश्यकता परेको कारणले यो बेच्न खोज्नुभएको रहेछ, एकदमै राम्रो फ्रेस कन्डिसनमा छ भन्नुभएको छ। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीको मेम्बरले पठाइदिनु भएको थियो। यसको प्राइस भन्नुभएको छ 1,20,000, 2014 मोडल हो, त्यसमा पनि केही नेगोसिएसन चाहिँ पक्कै पनि गरिदिनुहुन्छ। यो बाइकको बारेमा, यो पनि हाम्रो युट्युब फ्यामिलीको मेम्बरले नै पठाइदिनु भएको थियो। यो बाइकको बारेमा कुरा गर्नुपर्दा चाहिँ 2017 मोडल हेरेछ है, 2017 2017 मोडल, मेचीको 8 लटको है, यो चाहिँ मेचीको 8 लटको हो। अनि किलोमिटर रनिङ चाहिँ धेरै गरेको छैन यसले चाहिँ, 10,000 किलोमिटर रनिङ छ, एकदमै फ्रेस छ भन्नुभएको छ। प्राइसको कुरा गर्नुपर्दा चाहिँ 1,60,000 भन्नुभएको छ, त्यसमा पनि मिलाएर दिन्छु भन्नुभएको छ उहाँले चाहिँ। यो चाहिँ मेचीबाट रहेको छ, मेचीमा हुनुहुन्छ उहाँ चाहिँ, तपाईँहरू यदि उहाँ हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको नाम चाहिँ यामाहा SZRR 150 सिसीको है, त यो चाहिँ SZRR हो, 150 सिसीको हो। कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। 2017 मोडलको हो, 10,000 किलोमिटर रनिङ गरेको छ, 1,60,000 यसको प्राइस भन्नुभएको छ। SZRR 150 सिसीको बाइक हो, अनि मेचीको 8 लटको हो।
तपाईँहरूलाई अब के कस्तो लाग्छ। सो भिडियो हेर्नु भएको थ्याङ्क यू सो मच है सबैजनालाई, एकदमै धेरै थ्याङ्क यू सो मच। अनि लास्टसम्म हेर्नु भएछ भने टक्कलाई लाइक हान्नुहोस्, अनि मेरो भिडियोमा कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि सब्सक्राइब गरेपछि भनिहालेको छु सब्सक्राइब गरेपछि यताको घन्टी जस्तो आइकन हुन्छ त्यसलाई चाहिँ ट्याङ्ग बजाइप्सन आउँछ, त्यसमा चाहिँ त्यहीमा नि अलमा क्लिक गर्नु होला। धेरैजनालाई सब्सक्राइब गर्नुभएको छ तर सब्सक्राइब गरेर सबैजनालाई हुन्छ नि भिडियो पुगेकै छैन क्या, त्यही कारणले गर्दा तपाईँले चाहिँ सब्सक्राइब गरेपछि आउँछ त्यो घन्टी जस्तो आइकन, त्यहीमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई चाहिँ अलमा क्लिक गर्न नबिर्सिनु। बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फेरि रुममा पठाउन सक्नुहुन्छ, बाइक स्कुटर भेन अब कार भन्ने आइरहेको पनि छु फेरि रुममा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन, फेरि रुममा पठाइदिनु होला। त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु पर्ने हुन्छ, इन्स्टाग्राम नेम चाहिँ एसएसएम छ डबल एसएम सर, सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। अनि फेसबुकमा पनि पठाउन सक्नुहुन्छ, धेरैजनाले चाहिँ इन्स्टाग्राम चलाउनु हुन रहेछ, फेसबुकको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा राख्दैछु, डिस्क्रिप्सनमा फेसबुकको आइडी पनि त्यही दिएको छु, फेसबुक पेजको आइडी पनि त्यही दिएको छु, त्यसरी पठाउन सक्नुहुन्छ। अनि रिकन्डिसनमा हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यु अल, जय नेपाल, स्टे सेफ है गाइस, सबैजना सेभ हौँ है।